नमस्ते, आज पुनः मैले रामलाल अधिकारीद्वारा लिखित एउटा एकाङ्की नाटक लिएर हजुर समक्ष आएको छु र उक्त एकाङ्की नाटक रहेको छ टीका पनि व्यापार पनि। विशेष यो नाटकमा हामीले मान्ने हाम्रो सांस्कृतिक चाडहरूमध्ये अत्यन्तै रमाइलो है जुन चाड रहेको छ हामी नेपाली जातिको टीका, दसैँमा लगाइने टीका, त्यस चाडलाई कसरी व्यापारको रूपमा लिएको छ, लिन्छ आजकल, त्यो एकदमै सठिक रूपमा यो एकाङ्की नाटकको माध्यमद्वारा प्रस्तुत गर्न चाहेका छन्। जम्मा गरी यो नाटकमा 5 दृश्यहरू देखाइएको पाइन्छ अनि नाटक मञ्चमा मञ्चन गरिने किसिमको नाटक छ यस टीका पनि व्यापार पनि एकाङ्की नाटक। र सुरुमा म के भन्न चाहन्छु भने नाटक अत्यन्त लामै रहेको एकाङ्की नाटक, लामो यो नाटक धेरै लामो रहेको हुनाले गर्दा यस पोडकास्ट अडियो अन्तर्गत केवल 15 अडियो मात्र रहन गएको हुनाले गर्दाखेरि यस नाटकको दोस्रो अंश मेरो अर्को पोडकास्टमा मैले दिएको छु मेरो यसै युट्युब च्यानलको लिङ्क मार्फत। यसर्थ हजुरहरूले यो पहिलो पोडकास्ट सुनेर, यो अडियो सुनेर त्यस पछाडि यसको आधा अंश चाहिँ अर्को लिङ्कमा सुनिदिनुहोस् होला मेरो यही युट्युब च्यानलको माध्यमद्वारा। र यो नाटक विशेष गरी यसको पहिलो दृश्यबाट यसरी सुरु हुन्छ, दसैँको समय हुन्छ है, अनि यो नाटकको प्रमुख पात्र रहेको छ ठुले अनि जसको श्रीमतीको नाम रहेको छ मैती माया। उनीहरूको एउटा सानो झुपडी रहेको घर हुन्छ र त्यो झुपडीको घरबाट समय अब त्यो दसैँको मारको दिन है, अष्टमीको दिन जुन समयमा दसैँमा हामीले मारकाट गर्ने गर्छौँ त्यो दिनको समय रहेको हुन्छ है। अनि त्यो दिनको दृश्यको वर्णनबाट चाहिँ त्यहाँबाट चाहिँ एकाङ्की नाटक यसरी सुरु हुन्छ। मैले कथा नाटकको जुन पात्र भने ठुले एउटा काठको पिरामा बसेर काखमा भर्खरको सानो नानी लिएको छ, किनभने ठुलेको एउटा सानो नानी पनि छ अनि उसकी स्वास्नी मैती माया चाहिँ थुत्रे बोरा ओछ्याएको एउटा खाटमाथि बसेर खुट्टा हल्लाइरहेकी हुन्छे अनि उसले चाहिँ मलायन चप्पल लाएकी हुन्छे है। अलि निधारको पनि केस काटेर अलिकति नक्कली टाइपको है मैती माया अनि निधारमा निधारको पनि केस काटेर चाहिँ तलै निधारतिरै झारेको पम्प्स झारेको भन्छ नि त्यस्तो झारेको रहेछ अरे। अनि त्यो घरको त्यो झुपडीको भित्तामा चाहिँ मधुमाला र साधनाको तस्विर भएका पुराना क्यालेन्डरहरू टाङ्गिएका छन् अरे। अनि टाढामा चाहिँ मालाश्री गाएको सुनिन्छ। आज भोलि यो मालाश्री हामी यता कदा सुन्दैनौँ है। मालाश्री चाहिँ अब दसैँमा विशेष माता दुर्गा मातालाई चाहिँ समर्पण गरेर गीत गाउने मालाश्रीको धुन हो, गीत हो है। अनि त्यो चाहिँ टाढोमा बजिरहेको सुनिन्छ। यो चाहिँ विशेष दसैँ चाडबाडको बेलामा बजाइने गाइने भजन जस्तै गीतहरू है। त्यो भजन जयदेवी भैरवी गौरा गोरख नाथ दर्शन देव भवनी ए भन्ने त्यो मालाश्रीको धुन गाइरहेको उनीहरू दुई रागले दुईजनाले सुनिरहेका हुन्छन् अरे त्यो घरको कोठाबाट। अब नाटक सुरुवात हुन जान्छ। मैतीबाट सम्बोधन हुन्छ। मैतीले आफ्नो पति ठुलेलाई हौ भन्ने शब्दले सम्बोधन गर्छन्। हुन्छ नि एक एकवटा पति पत्नीले, पतिले पत्नीलाई अनि पत्नीले पतिलाई सम्बोधन गर्ने शब्द, त्यसरी नै मैतीले चाहिँ ह उ भन्ने शब्द चाहिँ ठुलेलाई प्रयोग गर्दो रहेछ। अनि मैतीले ठुलेलाई ह उ भनेपछि ठुलेले भन्छ के भयो भनेर प्रश्न गर्छ। अनि मैतीले भन्छ अब दसैँको चाड होइन, घरमा खाने मासु चाहिँ के को ल्याउनु भनेर मैतीले ठुलेलाई भन्छ। अनि ठुलेले त्यसको प्रतिउत्तर स्वरूप जवाब दिन्छ पल्लो घरमा पनि खसी काट्ने अरे, मैले 5 त राखी मागेको छु भने को छु भनेर चाहिँ ठुलेले भन्छ। अनि मैतीले जवाब दिन्छ हन त्यत्रो औधी मासु ल्याएर के गर्नु, 2 रुपियाँ आठ आनाको दरले पनि 5 को 12 रुपियाँ आठ आना खर्च हुन्छ।
फेरि आखिरमा आफूले टीकामा अर्काकै घरमा गएर खानु खाएर अगाउनु पर्छ अनि आफ्नो घरमा चाहिँ मासु ल्याएर किन कुवाउनु भनेर मैतीले ठुलेलाई भन्छ अनि ठुलेले भन्छ अन्त मैले दुई सेर मात्रै ल्याऊ भनेकै हो तिमीले त हो नि दुई सेर जाबो दाँतमै अल्झेर सकिन्छ भन्यौ त्यति बेला भन्दा मैतीले भन्छे होस् अब दुई सेर मात्रै ल्याउनु भनेर भन्छे अनि ठुलेले भन्छ अब यति बेला भनेर पो हुन्छ होला जखेडा लागिसक्यो जखेडा भनेको हिसाब लागिसक्यो भनेर भन्छ अनि मैतीले भन्छे तर होस् होस् उहाँ घरमा पनि त सिसार लानुपर्छ त्यो भनिसकेपछि ठुलेले भन्छ मासुको सिसा पो बोक्नु होला मैले ससुरालाई फिला नै बन्दोबस्त गरिदिएको छु भनेर भन्छ ससुरालीमा लाने कोसेलीको लागि अनि मैतीले भन्छ अब भो ससुरालीमा पहिलोपल्ट नाति लिएर जाँदा त्यही पनि टिका खालि एउटा फिला लिएर जानु टिका लाउनु जाँदा बाबुले पनि के भन्छ होला हुँदैन हुँदैन सिँगै बोको चाहिन्छ भनेर भन्छ अनि ठुलोले ठुलेले जवाबमा दिन्छ भन्छ कि मैले पाँचवटा फिला बन्दोबस्त गरेको छु एउटा त फेरि खेरो जाने भयो त भनेर भन्छ अनि मैतीले भन्छ होस् न बरु त्यो घरमै खाउला पछि टिका लाउने कति घरको जानुपर्छ औ हिसाब गरौँ न भनेर भन्छ अनि ठुलेले भन्छ ससुरा बाको घर त एक घर भइहाल्यो चतुरे मित बाबुकोमा जाँदा दुई घर तिम्रो मित भेनाकोमा पनि जानु पर्यो त्यो घर तीन घर भयो साडु दाजुकोमा पनि जानु पर्यो चार घर भयो पर फुपू सासुकोमा पनि जानु पर्यो पाँच घर भयो यति नै हो पाँच घर हो भन्छ अनि मैतीले भन्छ पाँच घर म नक्कै भइगयो नि भनेर भन्छ अनि ठुलेले भन्छ ठुलेको काखमा नानी खेलिरहेको हुन्छ ठुलेले भन्छ ओहो नानीले मुतेछ जाऊ जाऊ मैती अर्को थाङ्ना लिएर आऊ भन्छ अनि मैती एक त नक्कली लचक लचक गर्दै भित्र जान्छ अनि भित्रबाट एउटा फाटेको थाङ्ना लिएर निस्किन्छ मैतीले आफ्नो पति ठुलेलाई भन्छ तल धनसिंह धनसिंह सरदानको घरमा पनि त जानुपर्छ झन्डै बिर्सेको जी फिला ठिक्कै भयो क्या पाँचवटा खेरो नजाने भयो ससुरालमा चाहिँ बोको नै किनेर लैजाउँ ल भनेर चाहिँ मैतीले भन्छ अनि ठुलेले ठुलेले भन्छ अब टिकामा जानु कहिले कहिले कोक्रो बुन्नु अहिले नानीले मुतेर यहाँ आफ्नो चाहिँ एउटा भएको हाफ प्यान्ट पनि भिजाइदियो है थाङ्ना लियो भनेर भन्दा मैती झस्याङ्ग हुन्छ अनि हातको थाङ्ना ठुलेलाई दिन्छे अनि ठुलेले नानीलाई जिस्काउँदै भन्छ काले बाबु हाम्रो नानीले आछु गर्यो भन्दै नानीलाई जिस्काउँछ अनि थाङ्ना फेरि दिन्छ अनि मैतीले औ सुन्यौ सरदारनी तल दाजु दाजु भाउजू पनि टिका थाप्नु आउँछ होला भनेर पल्लो घरको कान्छीसँग भन्दै थिइन रे जे भए पनि आफ्नै सरदार सरदारनी हो त्यहाँ पनि जानुपर्छ है भनेर भन्दा ठुलेले अह कहिले भनेछौ मैले त पत्ताइन भनेर भन्दाखेरि मैतीले भन्छ अस्तिको दिन हो पर कान्छीले मलाई पँधेरोमा पानी भर्दाखेरि भनेको अब त्यति इज्जतले आश गरिराखेका रहेछन् हामी दाजु भाउजू आउँछ भनेर जानुपर्छ नि भनेर भन्छ अनि ठुलेले नपत्याए जस्तो जाउँला नि भनेर भन्छ मैतीले टिका लाउन गयो भने त त्यहाँ दक्षिणा पुरा पो दिन्छ त अस्ति नै एक दिन त नि मैले काँक्रा लगिदिएको थिएँ कि त्यहाँ मैले दुःख गरेँ र तिमीले दुःख गरेको शास्ति भनेर पुरै एक रुपियाँ दियो नि एउटा फिला र नि एक सेरसम्म चिनी चाहिँ लानुपर्छ हो अनि मलाई दस रुपियाँ तिमीलाई छ रुपियाँ दियो भने सोह्र रुपियाँ त भइहाल्छ ए हाम्रो नानी पनि त छ नि त्यसको हातमा केही नभए पनि दुई रुपियाँ त अवश्य दिन्छ होला उनीहरूले त्यसो गर्दा त त्यही एउटा घरबाट हाम्रो जम्मा अठार रुपियाँ भइहाल्ने रहेछ नि भनेर भन्दाखेरि ठुलोले भन्छ लाउन त त्यो घरमा पनि जानुपर्छ भन्छ अनि मैतीले भन्छ म जम्मै हिसाब गर्छु ल भनेर भन्छ सरदारको घरमा जम्मा अठार रुपियाँ भइगयो अघिको हिसाबले तिमी जोड ल औ म भन्दै जान्छु भनेर मैतीले ठुलेलाई भन्छ तिम्रो मित बाबु त अलिक चिच्चा छ मलाई पाँच रुपियाँ देला तिमीलाई चाहिँ चार रुपियाँ दियो भने नौ रुपियाँ भयो नानीलाई आठ आना दियो भने साढे नौ रुपियाँ भयो औ त्यो अठार पहिलाको र अहिलेको यो साढे नौ जोड्दा कति भयो भनेर भन्छ अनि ठुलेले भन्छ सत्ताइस रुपियाँ आठ आना भयो भनेर भन्छ अनि मैतीले फेरि भन्छ हाम्रो त मित भेना अलिक मनकारी छ
मलाई 6 रुपे तिमीलाई 5 रुपे दिएर भने त 11 रुपे हुन्छ अनि नानीलाई 2 रुपे दियो भने 13 रुपे हुन्छ अब त्यो पहिलाको 18 है अनि त्यो 9.5 रुपे गर्दा 27 भएको थियो अब फेरि त्यो 13 रुपे जोड्दा कति रुपे भयो भन त भन्छ अनि ठुलेले भन्छ त्यो 27 रुपे आठाना यता 13 रुपे जोड्दा 40 रुपे आठाना भयो भनेर जवाफ दिन्छ अनि माइतीले फेरि भन्छ माइतीले मेरो भेनाको घरमा मलाई 6 रुपैयाँ तिमीलाई 6 रुपैयाँ नानीलाई 2 रुपैयाँ 13 रुपे भयो फेरि त्यहाँ पनि फेरि हिसाब गर त औ कति हुन्छ भन्छ ठुलेले भन्छ अघिको त्यो जम्मा 40 रुपैयाँ आठानामा अब यता तिम्रो 13 रुपैयाँ जोड्दाखेरि 53 रुपैयाँ आठाना भयो भनेर भन्छ अनि ठुलेले भन्छ त्यो 40 र 14 त्यो 54 यता आठाना उता आठाना गर्दाखेरि चाहिँ 53 रुपियाँ आठाना भयो भन्छ मैतीले भन्छ हाम्रो फुपू त अपुतली हो पैसा पनि धेरै छ तर कति दिन्छ दिन्छ कुनी तरै पनि मलाई 10 रुपियाँ नै दिनुपर्ने त्यहाँ पनि तिमीलाई 8 रुपियाँ दियो भने नानीलाई 5 रुपियाँ दियो भने जम्मा 23 रुपियाँ हुन्छ औ अघिकोसँग कति रुपियाँ भयो फेरि जोड न भन्छ है उनीहरू अब दसैँमा टिका लाउनै नगई छ घरमै हेर व्यापार जस्तै हिसाब गरिरहेछ फेरि ठुलेले गर्नु थाल्छ यता अघिको 55 रुपियाँमा फेरि 20 हाल्दा 75 फेरि 3 हाल्दा 78 गर्दा 78 रुपियाँ भयो मैती भन्छ अनि मैतीले भन्छ ए त्यसमा फेरि बोको समेत सिसा लिएर जाँदा त यता माइतमा त मलाई बाबाले अवश्य केही न केही ज्यादै दिन्छ थपथाप गर्दा औ नि झन्डै 1 तोला सुनको दाम त उठ्ने नै रहेछ पुगेन भने 12 आना भरको मात्रै बनाऊ न त ल अस्ति भनेको क्या त भनेर मैतीले भन्छ अब तिहार आउनु अगाडि त सक्दिन्छ होला भन्छ अनि ठुलेले भन्छ ला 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 मेरो खुट्टा निदाएछ लु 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 मैती एकछिन नानीलाई समाट त लु मलाई यहाँ खुट्टाको छेउमा चिमोटो चिमोटो भन्छ अनि त्यतिमा नै टाढोमा त्यो अघि बजेको मालश्रीको गीत गाइरहेकै हुन्छ अष्टमीको है हर हर नवामी घर घर भन्ने गाना बजिरहेकै हुन्छ मालश्रीको धुन बजिरहेको हुन्छ त्यतिमै पर्दा खस्छ अनि दोस्रो दृश्य स्टार्ट हुन्छ अर्थात् दोस्रो दृश्यको सुरुवात हुन्छ एकाङ्कीको अब दोस्रो दृश्य बारमा के भनिएको छ त भन्दा त्यो दोस्रो दृश्यमा चाहिँ चतुरी सुनारको घरको कोठा हुन्छ है अनि चतुरी सुनारको घरमा चाहिँ अब ठुली अनि मैती टिका लगाउनको निम्ति जान्छन् ठुलेले सफा हाफ प्यान्ट र कमिज र टोपी लाएको छ अनि कम्मरमा चाहिँ मिलिटरी पेटी बाँधेको छ उसैको छेउमा साडी लाएकी मैती माया चाहिँ राडीमाथि असजिलो गरेर बसेकी छे भित्रबाट मित बाबु र मित आमा थालमा अक्षता कलाश र दियो लिएर उनीहरूको छेउमा आएर टुक्रुक्क बस्छन् अब यो दोस्रो दृश्य कसरी सुरु हुन्छ त है अझै के छ त यो दोस्रो दृश्यमा हामी यो मेरो युट्युब च्यानलको अर्को लिङ्कमा फेरि क्लिक गरेर सुन्नुहोला है त